बाबु ए बाबु हजुर हैन त कोठाभित्र अहिले सर के गर्दैछस् स्कुल जान ढिलो भइसक्यो छिटो आइज ल ल तपाईँ गएर भात पसिँदै गर्नु म ड्रेस लाएर आउँछु लङ्गाडी ए लङ्गाडी हजुर आमा त्यति जाबो भाँडा पनि अहिलेसम्म माझेर फ्याँकी छैनस् होइन आमा मैले भ्याइसकेँ जा छिटो गर भाइको लागि खाना पस्किदे हुन्छ आमा खोइ लङ्गडी भात खोइ भाइ तिमी बस्दै गर न म खाना लगाइदिइहाल्छु नि खिर असा भात पस्के होइन रे मलाई स्कुल जान ढिलो भइसक्यो असा भात पस्के होइन रे भाइ एकैछिन त अनि बस्दै गर न म लिएर आइदिइहाल्छु नि खानु म तेरो भात छ तै खिच्जा भाइ होइन बाबु तँलाई किन के भयो किन रिसाएको यसरी हेर्न त लङ्गडी मलाई स्कुल जान ढिलो भइसक्यो असा भात पस्के होइन के अरे त्यसले अहिलेसम्म भात पस्की छैन अरे यति सानो कुरामा पनि किन रिसाउँछस् त ला पैसा होटलमा गएर कहिले आउनु गएँ म लङ्गाडी ए लङ्गाडी हजुर आमा होइन तैँले गर्न खोजेको चाहिँ के मैले तँलाई भाइलाई भात पस्केर दिएँ भनेको होइन यति सानो काम पनि गर्न सकिनस् भाइलाई भोक भोकै मारे बिच गरिस् कि क्या होइन आमा यो तपाईँले के भन्नुभएको म आफ्नो भाइलाई किन मार्छु आमा तपाईँलाई त थाहा छँदैछ कि म लङ्गडी छु भनेर म हिँड्न सक्दिनँ चाँडै भनेर फेरि तपाईँ यो कुरा बुझी पनि किन अबुझ भन्नुहुन्छ अझ धेरै कराउँछस् अझ यो लङ्गाडी धेरै बोल्ने भएकी छन् धेरै नबोल बुझिस् तेरो मुख सुक्छ कानको जरामा पुऱ्याइ तिमीलाई फेरि अनि सुन मेरो आज हङकङबाट साथी आउँदैछ घर सर राम्रोसँग सफा गर अनि खाना तयार आमा यति धेरै काम म कति बेला भ्याउँछु जतिसुकै बेला भए तर 2 बजेसम्म खाना रेडी हुनुपर्छ बुझिस् तैँले हुन्छ आमा ओ राजु के छ यार ठिक छ यार के छ अनि खोइ त नि भट्टेगेडी मुनि दिएन अहिलेसम्म अँ यार अल्छा आएर कहाँ गएछ यार त्यो चाहिँ भट्टेगेडी आएन आज भने चाहिँ होइन त्यसलाई मलाई जानु छ अहिले आयो नि हो यार के हो यार आज यार धोपी रमाइलो गर्नुपर्छ जस्तो गरेर रमाइलो त गर्नै पर्छ सोलमार जाने टुच्चा लाउने हो सकियो नि हो त यार एकदम रमाइलो गर्नुपर्छ यार गएर चाहिँ हामीले तर त्यो चाँडै आयो भए चाहिँ ठिक हुन्थ्यो कि ऊ आइहाल्यो नि यार के छ बराबरु ओ के छ यार कहाँ गयो यार त खोइ भट्टेगेडी खोइ ओ पछाडिमा पुगिन्छ यार ओ उठा मेरो कता गएको आसम्म कहाँ यसले खुट्टा चाँडै ल्याएको मलाई के सम्बन्ध थियो ए आम्मामा यार के हो यार त बुट सुट लाएर घाँटिया दाउन साउन धुलाएर के हो सरी बनेर आस्तो के हो अँ त नि सरी भनेर त अझै धोपी बढी आएको हुनुपर्छ घाँटिया दम्लो छ यसले पढेर आएको हुनुपर्छ कि कहाँबाट पढ्ने केटाहरू हात्ती पढेर ठुलो भएन होला आमा यति कुरा त यसले नि जाने छ रे ढिटोले नि अँ त नि अहिले पढाइमा जाने भनेको यही त हो यो भएपछि सकिएको नि आज त तल त गोजीभरि तर्रो पैसा बोकेर आएको छ नि अँ त नि भनेको छोड जा तिमीहरूको बुढी फिटिङ गरेर जहिले नि मैले भन्नुपर्छ अझ तिमीहरू मलाई घिउ दल्छौ तेल त ल्याउनु त तेल तिमीहरूले कहिले ल्याएर खुवाउँछ दादाहरू ओ साल त्यसरी हेपेर नभन्न कुनै दिन हामी पनि लाउरे हो तँलाई पेट परि भुँडी फुट्ने गरी जाङ खाइदियो भएन इस बनिस लाउरे मान्छेहरू त भट्टिगेडी भेन्डाहरू खा झोडाएर हान्छ जस्तो छ बनिहाल्छ नि तँलाई तेरो हजुरले लाउरे अँ त नि तल तेरो हजुरले बनाइन्छ लाउरे म जस्तो नपरेर म यस्तो ह्यान्डसम छु म हट्टाकट्टा छु ज्यान पनि छ लाउरे हुने मान्छे त म जस्तो हो कि त लाउरे हुनलाई पढाइ चाहियो नि पढाइ तेरो त हात लाए सुन्ने म त छु नि अलिअलि फुल्टीमा छ देखाइदिउँ पढाइ केटा धेरै गन्थ न दिनदिनै दबाई राखेन बनिहाल्छ नि लाउरे यो चाहिँ सही कुरो भयो कि अहिले जाम ओ इट्स टु हट कति गर्मी हो यहाँ त यो गीताको घर पनि कता होला नक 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 हेलो कोही हुनुहुन्छ घरमा को आयो हेलो गीता हाय निशा तिमी हो माय गॉड अनि आउन बस थ्याङ्क यू गीता अनि सन्चै छौ सन्चै छु अनि तिमी म पनि सन्चै छु अनि चिसो तातो के लिन्छौ त ओ एकदमै गर्मी छ चिसो लिएर आऊ न पर्खा है एकैछिन बस्दै गर मुना ए मुना हजुर आमा निशा म्यामको लागि एउटा चिसो लिएर आइज त हुन्छ आमा थ्याङ्क यू नानी अनि ऊ चाहिँ को नि ऊ मेरो घरको छोरी छोरी
यो घरकी र उहाँ मेरो आमा हुनुहुन्छ। छोरी? ओ तिम्रो छोरी पनि छ? छ नि त। तिमीले त मलाई कहिले पनि भनेको थिएनौ। हेर न, मैले तिमीलाई भन्छु भनेको थिएँ तर मौकै पाइनँ, त्यसैले भनिनँ। ओएमजी, तिमीलाई यति कुराको लागि पनि मौका चाहिन्छ? यी सब कुरा छोडेर हिँड, खाना खान जा। होइन, अहिले मेरो काम छ, मैले बिजी छु, म पछि आउँदै गर्छु नि। बस न बस, खाना खाएर त जाऊ। होइन, म पछि आउँदै गर्छु, अहिले गएँ है। बाई गीता। लङ्गडी, ए लङ्गडी। हजुर आमा। नभन तैँले आमासँग मलाई बुझिस्, म तेरो आमा होइन। आमा, तपाईँ किन यसरी रिसाउँदै हुनुहुन्छ? प्रश्न त निकै ठुलो काममा रहेछ, सोध्दैछस् नि। के खाँचो थियो मेरो साथीको अगाडि मेरो बेइज्जत गर्नलाई, मेरो छोरी भन्नलाई? आमा, म हजुरको छोरी हो र हजुरको छोरी हो भन्दा यसमा बेइज्जत हुने कुरा के छ र? बेइज्जत हुने कुरा छ, किनकि त लङ्गडी छेस। मलाई गाउँ समाजमा लङ्गडीको आमा भनेर चिनेको मलाई मन पर्दैन। आमा, यदि तपाईँलाई म तपाईँको छोरी हो भन्दा लाज लाग्छ भने आखिर तपाईँले मलाई जन्म नै किन दिनु भयो? जन्मिने बित्तिकै मारिदिएको भए पनि त हुन्थ्यो नि। अन्त व्रत बोल्छस्, एक त मेरो ठुलो गल्ती भयो तँलाई जन्म दिनु, अनि यो घटीमा बचाएर राख्नु। यो बोझलाई पहिले नै मैले मारिदिएको भए यो बोझ त थाम्न पर्दैन थियो मैले। भो आमा भो, यति धेरै नभन्नुहोस्। ठिकै छ, अबदेखिबाट तपाईँको घरमा कोही पाहुनाहरू आयो भने म तपाईँको छोरी होइन, नोकर्नी हो भन्छु। एकचोटिको लागि मलाई माफ गरिदिनुहोस् आमा। एकचोटि भनेर मैले तँलाई माफ गर्दैछु, आइन्दा पनि यस्तै गल्ती दोहोऱ्याइछ नि म भन्दा नराम्रो अरू कोही हुन्छ नि, बुझिस् तैँले? हुन्छ आमा। हे ईश्वर, यो कस्तो विडम्बना, जसले आफैलाई जन्म दिएको आमालाई पनि आमा भन्न पाउँदैन। के हामी अपाङ्ग मान्छे होइनौँ? के हाम्रो मन हुँदैन? किन किन यस्तो हुन्छ? आखिर कुन देशको कानुनमा लेखिएको छ के आफ्नो आमालाई अपाङ्गले आमा भन्दा लाज हुन्छ भनेर? हे ईश्वर, किन किन जन्म दियो हामीलाई? हामीलाई किन अपाङ्ग बनाइदियो? म कसलाई भन्दैछु? एउटा मूर्तिलाई जसको आँखा छ र पनि देख्न सक्दैन, मुख छ र पनि बोल्न सक्दैन, कान छ र पनि सुन्न सक्दैन। तिमी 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 के गर्छ हाम्रो लागि? तिमी त एउटा मूर्ति हो, तिमी उभिन मात्र सक्छौ, केही पनि गर्न सक्दैन। तिमीले केही पनि गर्न सक्दैन। ओ केटा यार, त घर जाने टाइम पनि भयो यार, हो त घर जाऊँ यार। ओ चन्डे, कहाँ जानु भयो यार? घर जान लाग्नु देखेन? कस्तो गोलगाडा रहेछ भनेको। यत्तिकै घर जाँदा पनि के माइन्ड मेकअप गर्नुपर्छ र? पहिले त यहाँ त आइज। किन किन? हेर, हामीले चुरो रक्सी पनि खाम, यति घरमा त थाहा पाइहाल्छ नि। एकछिन चुप होला है, म आइडिया सोध्छु। आइडिया! के गर्छ हो? के गर्छ यस्तो धर्म? काम उहाँको त थाहा छैन त। ले लगेर भाइ है, नागा नागा बोतल ल्याउँछ यार। आमा आमा, ए बाबु त आएस? खोइ खाँदै ल्याउनु, भोग्ला। भित्र गएर लुवा फेर्देर खाजा पाक्दा चाहिँ एकैछिनमा तयार भइहाल्छ। अच्छा खाजा पाके छैन, बान्छा स्कुलबाट आइरहेको यस्तो भोग्ला, असा खाजा पाके छैन। के गर्ने होला त यार? अब चुरो खान्न पार लाग्छ, तना पनि भइरहेको यार, के गर्ने होला? बरु जान्छ आमाकोतिर केही त पाइहाल्ला नि। जुत्ता चाहिँ लगाउनु पऱ्यो यार। हैट हैट, आमाको खुट्टामा त ब्याग रहेछ, केही त भेटाइहाल्ला नि। ए आमा, यहाँ त 1000 रुपियाँ रहेछ यार। यो लु भने त आजको त पार्टी हुन्छ केटाहरू छ, यही लिएर हिँडिदिन्छु। घर खाजा बनाएन। लङ्गडी, ओ लङ्गडी, किन भाइ? त्यहाँ आमा कोठा अलिक फोहोर बगान न त गोर सफा गर्दै जा। हुन्छ, ल गइहाल्छु म।
आमा के भयो जान त त्यो लङ्गडी के गरिदिएको तपाईँको कोठा फेरि त्यसले के सिरियस छलेछ यो ब्याग आमाको? अलङ्गाडी यो के गरेको तैँले आमा तपाईँको ब्याग भुइँमा खसेको रहेछ। मैले त्यही टिपेर दराजमा राख्ने जान लाग्यो। यो पर्स माथि नै थियो भुइँमा कसरी आयो मलाई थाहा छैन आमा, यो भुइँमा खसेको देखेर म त माथि राख्न जाँदै थिएँ। लङ्गडी त थिइस् अब चोरी धरी बैस त आमा यो तपाईँ के भनिदिनु छ? मैले तपाईँको पैसा चोरेको छैन। त्यत्रो हिम्मत गरिस् तैँले मेरो पर्सबाट पैसा निकाल्न यहाँको पैसा खै त आमा मलाई थाहा छैन तपाईँ किन मलाई चोर भनिदिनु छ। मैले तपाईँको पैसा चोरेको छैन। पानीमाथिको ओबानो बनाउन खोज बुझिस् अब पैसा चोर्ने भइस् कि पैसा निकाल कि मेरो घरबाट निकालेर गइहाल म तेरो अनुहार पनि हेर्न चाहदिनँ आमा यो तपाईँ के भनिदिनु छ? म तपाईँको पैसा किन चोर्छु? आमा तपाईँ मलाई यसरी दोष नलगाउनुहोस्। मैले तपाईँको पैसा चोरेको छैन। मेरो अगाडि धेरै नाटक नगर यो घर छोडेर गइहाल यहाँबाट निक्लिहाल आमा यो तपाईँ के गर्दैहुनुहुन्छ? आमा मैले तपाईँको पैसा नै चोरेको अनि म कहाँबाट निकालु तपाईँको पैसा? आमा किन यस्तो गर्दैहुनुहुन्छ तपाईँ? ईश्वर म कहाँ जाऊँ? किन यस्तो भइरहेछ? म कहाँ जाऊँ? मेरो सहारा भनेको मेरो आमा हुनुहुन्थ्यो। मलाई घरबाट नै निकालिदिनु भयो। अब म कहाँ जाऊँ? रङ्गडी आए रङ्गडी रङ्गडी कहाँ जाला कि रङ्गडी रङ्गडी कहाँ जाला कि त एक्लै त यस्तो अपाङ्ग हास कहाँ जाला कि रङ्गडी रङ्गडी जब आफ्नै घर परिवारले हामीलाई साथ दिँदैन भने, हामीलाई माया गर्दैन भने गाउँका मान्छेले त हामीलाई किन माया गर्थे? किन हाम्रो वास्ता गर्थे? किन? म कहाँ जाऊँ अब? मेरो सहारा कहाँ छ अब? बहिनी ए बहिनी तिमीलाई के भयो उठ तिमीलाई के भयो को हौ तिमी उठ बहिनी उठ म एउटा लङ्गडी हो दिदी। नानी यसरी लङ्गडी हुँदैमा नरौ नानी होइन दिदी म लङ्गडी भयो भने रोको होइन। आज म लङ्गडी भएको कारणले गर्दा मलाई मेरो घर परिवारले बाहिर निकालिदिए। अब म जाने ठाउँ पनि कहीँ छैन। दिदी किन हामी अपाङ्गलाई मात्र यति धेरै अवहेलना? कि हामी मान्छे होइनौँ? मलाई लाग्छ कि हामी अपाङ्गको त कुनै भविष्य नै छैन। किन? नानी यसरी नरौ अपाङ्गको पनि भविष्य हुन्छ नानी आफूले आफूलाई सम्हाल्ने कोसिस गर नानी हेर तिमीमा पनि कुनै न कुनै कला रहेको छ त्यसैले आफूले चिन्न कोसिस गर नानी तिमी यसरी हरेस नखाऊ हेर झम्पक कुमारी पनि तिमी जस्तै एक अपाङ्ग महिला थिइन् र उनले आफ्नो जीवनमा आँट र कोसिस गरेर उनी एक चर्चित महिला बन्न पुगिन् त्यसैले नानी हरेस नखाऊ म तिमीलाई तिम्रो हरेक पाइला पाइलामा साथ दिन्छु नानी म एक शिक्षिका पनि हुँ तिमीलाई अपाङ्गहरू पढ्ने स्कुलमा लगेर पढाउँछु नानी हरेस नखाऊ नानी म छु तिम्रो लागि दिदी म सहारा भएको बेसहारा भएको अवस्थामा यसरी बिच बाटोमा लडिरहेको अवस्थामा तपाईँले आएर मलाई यति धेरै सान्त्वना दिनुभयो जुन सहारा मलाई मेरो घर परिवारले दिनु पर्थ्यो त्यो आज तपाईँले दिनुभएको छ दिदी मलाई यति धेरै कुराहरू सम्झाएर मलाई सान्त्वना दिनुभयो म तपाईँलाई कसरी धन्यवाद दिउँ होइन नानी धन्यवाद दिनु पर्दैन हिँड जाऊ म तिमीलाई अपाङ्गहरू पढ्ने स्कुलमा पढाउँछु नानी हिँड हुन्छ केही वर्षपछि ओ केटाहरू यार आज दिन त यार दामी छ आज धोपै पार्टी गर्नुपर्छ अन्त नि यी केटा मसित किलमेर छ यहाँ हान्नुपर्छ यति मात्रै म चाहिँ यहाँ पैसा ल्याएको छु अरू ल्याइदिन्छ जाऊ चन्डे लिन्छ जा चन्डे लिएर जा ल पैसा आज चाहिँ धोपै पार्टी गर्नुपर्छ यार
यो केटा हो म गीत आउँछु एकदम बब्बाल हान्नुपर्छ सही काम गर्छ कि यसले चाहिँ होइन गएर हेर पार्टी गर्नु मजा गीत गा हामी नाच्छ यार गीत गा डाँडा पारी हिमाल सुन्दर बजार झलल त्यही तल पाउँदी सलल ए भना हो त्यही तल पाउँदी सलल ओए राजु गए ओए राजु राजुको आमाले बोलाले त राजुले के भयो आन्टी के भयो किन आँटेको यसरी आन्टी राजु राजुलाई के भयो राजु बेहोस भयो आन्टी के अरे तिमी के हो भन्दैछौ राजु बेहोस भयो अरे आन्टी राजु बेहोस भएको छ खोइ कता राजु गयो मेरो राजु यहाँ छ आउनु आन्टी राजु छोरा आँखा खोल छोरा राजु आँखा खोल छोरा बाबु केही त गर डाक्टरलाई बोलाइदेऊ न बाबु राजु आन्टी तपाईँ नआत्तिनुहोस् ओए यसलाई उठा त डक्टर कहाँ लानु पऱ्यो बिस्तारै आन्टी तपाईँ नआत्तिनुहोस् म डाक्टर साहबलाई बोलाएर आउँछु डाक्टर साहब किन बाबु हेर्नु न हाम्रो राजुले के भयो हेरिदिनु पर्यो ए एकछिन गएर बस्दै गर म आइहाल्छु हस् आन्टी तपाईँ नआत्तिनु डाक्टर साहब आउँदै हुनुभयो आमा तपाईँ आमा तपाईँ किन रुँदै हुनुहुन्छ मलाई माफ गरिदेऊ मलाई माफ गरिदेऊ आमा तपाईँ यहाँ हस्पिटलमा कसरी आउनुभयो तिम्रो भाइ बिहोस छ छोरी तिम्रो भाइ बिहोस छ आमा तपाईँ नआत्तिनुहोस् म भाइलाई हेर्छु तपाईँ धैर्य गर्नुहोस् भाइ तिमी नआत्तिऊ म तिमीलाई केही पनि हुन दिन्न भाइ कुलतमा फसेको कारणले गर्दा यो अवस्थामा भएको रहेछ तर तपाईँ नआत्तिनुहोस् भाइलाई अब केही पनि हुँदैन आज मैले कस्तो दिन देख्न पर्यो तिमी एउटी छोरी अपाङ्ग भयो भनेर मैले तिमीलाई धेरै हेला तिरस्कार गरेँ पढ्ने समयमा पनि पढ्न दिइनँ तिमीलाई मैले एउटा नोकर सरहको व्यवहार गरेँ तिमी अपाङ्ग भएको कारणले गर्दा तर जुन मेरो छोरा सपाङ्ग छ उसलाई मैले हरेक कुरामा स्वतन्त्र छोडेँ खाना लाउन पढ्न हरेक कुरा उसैको इच्छामा छोडेँ तर आज उसैले मलाई रुवायो आज यो दिन देखायो म तिमीसँग माफी मागौँ पनि कुन मुखले माफी मागौँ म तिमीसँग माफी माग्न लायक त छैन त्यही पनि छोरी हुनसक्छ भने तिम्रो मनको हृदयमा मेरो लागि अलिकति पनि माया छ भने मलाई माफ गरिदियो छोरी मलाई माफ तपाईँले जुन कुरा पहिले बुझ्नुपर्ने थियो त्यो कुरालाई आज ढिलो भए पनि बुझ्नु भएको छ अपाङ्गलाई हेला गर्नु हुँदैन भन्ने कुरा आज तपाईँले बुझ्नु भएको छ आमा म त्यही माथि पनि खुसी छु हुन्छ आमा पानी बाबु हेर्दा हाम्रो अगाडि को उभिएको छ जसले हामीले धेरै हेला तिरस्कार गऱ्यौँ हामीले उसलाई घरबाट पनि निकालिदियौँ आज उसैले तेरो ज्यान बचाएकी छ आज तँलाई नयाँ जीवन दिएकी छ आज तपाईँले आजको के भन्यो दिदी या लङ्गडी मैले थाहा मात्रै तपाईँलाई दुःख मात्रै दिएको थिएँ एउटा घरको नोकरीको सर व्यवहार गरेको थिएँ तपाईँ एउटा अपाङ्ग भएको कारणले मैले तपाईँको भावनासँग खेलाउन सम्झेँ जब मैले गल्ती गर्थेँ तब तपाईँलाई दोषी ठहराइदिन्थेँ मैले त्यही पनि तपाईँ त्यो कुराहरू चुपचाप सहेर बस्नुहुन्थ्यो यदि म तपाईँसँग
मागु भने कसरी माग कुन मुखले मागु यति मिल्छ भने मलाई माफ गरिदिनुहोस् दिदी मलाई माफ गरिदिनुहोस् भाइ नरौ तिमी नरौ तिमीले पहिला जुन व्यवहार गर्यौ त्यो बारेमा त तिमीलाई कुनै ज्ञानै थिएन तर आज आएर तिमीले जुन कुराहरू बुझेको छौ भाइ तिमीले यो कुरा बुझ्यौ म धेरै खुसी छु भाइ आज मेरो परिवारले जुन कुरा बुझ्नु भएको छ त्यो कुरा यदि हाम्रो समाजमा रहेका हाम्रा आमा बाबु दाजुभाइ दिदीबहिनीहरूले यो कुरालाई बुझ्नुहुन्छ भने अनि अपाङ्गहरूलाई साथमा साथ मिलाएर उनीहरूको हातमा हात मिलाएर उनीहरूलाई अगाडि बढाउनुहुन्छ भने अपाङ्गले पनि केही गर्न सक्छन् किनभने अपाङ्ग कमजोर छन् आफ्नो परिवारले गर्दा आफ्नो समाजले गर्दा यदि हामी सबै समाजले हामी सबै परिवारले हाम्रो अपाङ्गतालाई यसरी उनीहरूको अपाङ्ग भयो भनेर उनीहरूको इच्छा आकाङ्क्षालाई दबाएर राख्छौँ भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ यदि उनीहरूको इच्छा र आकाङ्क्षालाई बुझेर हामी सबैले साथ दिन्छौँ भने अवश्य पनि अपाङ्गले केही गर्न सक्छन् उनीहरूले पनि यो देशलाई परिवर्तन गर्न सक्छन् धन्यवाद र यो